नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट सुरुमा अहिलेसम्मका मुख्य समाचार बढ्दै सभा फेरि पनि हिंसा भने निर्थक शब्दको चेपोमा संसद बैठक नै अवरुद्ध एमाले र माओवादी सांसद जुवारीमा उत्रेपछि बैठक आइतबार बस्ने गरी स्थगित राजनीतिको केन्द्रमा उपसभामुख इन्दिरा राणाको पद हटाउन खोजे प्रतिकार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय मार्ग प्रशस्त गर्नुपर्ने नेपाली काङ्ग्रेस बैठकको निष्कर्ष सुभाष नेमुवाङको नाममा केन्द्रीय प्रतिष्ठान बनाउने एमाले अध्यक्ष ओलीको घोषणा पुष्पलाल प्रतिष्ठानमा नेपालले निजी सम्पत्ति चाहिँ कब्जा गरेको आरोप कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीले विभिन्न नौबुद्धे माग राख्दै मङ्गलबारदेखि सुरु गरेको अनसन तोडियो माग पुरा गर्न प्रदेश सरकारसँग लिखित सहमति एक दशक अघि सुरु भएको स्मार्ट लाइसेन्स रसिद लाइसेन्समा परिणत कहिले माग अनुसार दिन नसकेपछि राजस्व तिरेको रसिद नै फोटो र क्युआर कोडको व्यवस्था अमेरिकी राष्ट्रपति उम्मेद्वार कमला हारिस र डोनाल्ड ट्रम्पले गरे चर्का चर्की बहस एक अर्का माथिको आरोपको खण्डन ट्रम्प अलि बढी आक्रोशित हारिस भने केही शिष्ट र एसियन गेमलाई टार्गेट बनाएर तयारी थाल्न प्रधानमन्त्री ओलीको खेलाडीलाई आग्रह पर्याप्त स्रोत साधन नभए पनि खेलकुदमा सक्दो बजेट छुट्याउने आश्वासन अब समाचार विस्तारमा प्रतिनिधि सभा फेरि पनि हिंसा भन्ने निरर्थक शब्दमा अल्झिएको छ यसअघि यही शब्दले सांसदहरू बेस बाचा बाच भइसकेको भए पनि बुधबार त संसद बैठक नै स्थगित भयो हिंसा शब्दमा नेकपा एमाले र माओवादी केन्द्रका सांसदले जुहारी नै खेले यसपछि प्रतिनिधि सभाको बैठक स्थगित भयो एमाले सांसद योगेश भट्टराईले संसदमा माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेपछि माओवादी केन्द्रले शब्द रेकर्डबाट हटाउन माग गरेपछि थामथुम प्रकरण बुधबार पनि फेरि सतहमा आयो सभामुख देवराज घिमिरेले बुधबारको बैठकमा हिंसा भन्ने शब्द असंसदीय नरहेको र रेकर्डबाट हटाउन नपर्ने भनेर निर्णय सुनाएपछि माओवादी बिस्किएको हो प्रतिनिधि सभा नियमावली 2079 नियम 21 भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने व्यवहार जानकारी गराउँछु उहाँले पछिल्लो कतिपय अवस्थामा प्रतीकात्मक रूपमा शब्दहरू प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र बहस हुने गरेको भन्दै शब्द चयनमा ख्याल गर्न पनि सांसदहरूलाई रुलिङ गर्नुभयो तर माओवादी सांसदहरू सभामुखको निर्णयमा सहमति हुने कुरै आएन संविधान विपरीत निर्णय मान्ने नहुने भन्दै माओवादी सांसदहरूले विरोध गरे जनयुद्ध जनआन्दोलन लगायतको व्याख्या गरिएको छ र संविधानको प्रस्तावनामा नै जसरी व्याख्या गरिएको छ म एकपल्ट संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु र यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ कानुन विपरीत छ यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनुपर्ने हो त्यसपछि एमाले र माओवादीका सांसदहरू बीच जुहारी नै चल्यो जसरी हामी यहाँसम्म आएर संविधान बनायौँ संविधानमा त्यसको बारे जो व्याख्या गरियो व्याख्यात्मक टिप्पणीमा जसरी विषयवस्तुहरू आयो त्यो अनुसार नभइकन अहिले जसरी रुलिङ भइरहेको छ यो संविधान विपरीत छ यो कानुन विपरीत छ हामीलाई यो विषय स्वीकार्य छैन यसो कारणले संविधानभन्दा बाहिर गएर हामीले कुनै पनि कुराको व्याख्या गर्न मिल्दैन लैजान हुँदैन यसरी लैयो भने हामी संविधानको यो बर्खिलाफ हुन्छ भन्ने विषयवस्तु म राख्न चाहन्छु सबै आन्दोलनको इतिहासहरू त्यही रूपमा संविधानमा लेखिएका छैनन् खास खास चरणका आन्दोलनका कुराहरूलाई मात्रै शब्दमा संविधानमा व्यक्त गरिएका छन् सम्माननीय सभामुख महोदय त्यसकारण यो संविधानसित नमिल्ने प्रतिकूल हुने शब्दले
नेपालको इतिहासमा एउटा खास कालखण्डमा हामीले अगाडि बढाएको राजनीतिक आन्दोलनप्रतिको अपमान हुन्छ, संविधानको विपरीत हुन्छ र हामीले बनाएका कानुन नियम र प्रणालीको विपरीत हुन्छ। त्यसकारणले यस प्रकारका शब्द यस प्रकारका शैलीहरूलाई प्रयोग नगर्नको निम्ति म हार्दिकरण गर्न चाहन्छु। सभामुखज्यूले आज जे रुलिङ गर्नुभयो, म मान्य मित्रजीहरूलाई प्रतिपक्षका जो मान्यहरूले यसबारेमा प्रश्न उठाउनु भएको छ, म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस्। हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ, त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु। त्यसैले शब्द हो कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि। दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र शान्ति अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका, सामान्य सभामुख महोदय, देशमा विद्यमान सबै स्वरूपका युद्ध आक्रमण प्रत्याक्रमण हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। भित्री शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो प्रतिहिंसा भयो यो कुरा त हामीले स्वीकार गरेर आएको होइन। तैपनि जुवारी नसकिएपछि संसद चलाउन सक्ने अवस्था नभएको भन्दै सभामुख घिमिरेले बैठक भदौ 30 गते आइतबार बस्ने गरी स्थगित गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणालाई हटाउने कदम चाँडै प्रतिकार गर्ने चेतावनी दिएको छ। उपसभामुख इन्दिरा राणामाथि सत्तारूढ दलहरूले संसदसँग असम्बन्धित व्यक्तिलाई अमेरिका लैजान लागेको आरोप लगाउँदै राजीनामा माग गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिवाद गर्ने चेतावनी दिएको हो। बुधबार संसद सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको सचिवालय बैठकले उपसभामुखको कदम गलत भए पनि स्पष्टीकरणको मौका दिनुपर्ने बताउनुभयो। उहाँले 18 महिना अगाडिको प्रकरण अहिले निकालेको भन्दै अहिले निकाल्नुको कारणबारे सत्तारूढ दलहरूलाई प्रश्न समेत गर्नुभयो। कुनै पनि औपचारिक कदम चालिसकेको छैन, कुनै पनि अनुरोध कुनै पनि हस्ताक्षर सङ्कलित हस्ताक्षरहरू कतै दर्ता भइसकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यसमा हाम्रो छलफल मात्र गरिरहेको छौँ, हाम्रो धारणा के हुनुपर्छ भनेर हामीले चर्चा मात्र गरिरहेको छौँ। यसमा यो नै हो निर्णय र आगामी कदम के हुन्छ भनेर हामीले निष्कर्ष सुनाउनु पर्ने र सुनाइहाल्नुपर्ने समय आइसकेको छैन। यसैबीच राज्यसभा सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुखलाई हटाउने कदम नचाल्न आग्रह गरेको जानकारी दिनुभएको छ। बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले प्रधानमन्त्री ओलीलाई भेटेर उपसभामुखको विषयमा भइरहेको चर्चा परिचर्चाहरूको बारेमा वास्तविक के हो भनी प्रश्न गरेको बताउनुभयो। यदि उपसभामुखलाई हटाउन लागेको हो भने गलत गर्दै हुनुहुन्छ भनेर सचेत गराएको लामिछानेले बताउनुभयो। मैले यो जुन उपसभामुखका विषयमा असाध्यै धेरै समाचारहरू आयो, विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, के हो यसको वास्तविकता जान्नु जरुरी थियो। त्यस कारणले म सोझै उहाँसँग छलफल गर्न गएँ र उहाँलाई मैले भने यो गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ। सभापति लामिछानेले यदि उपसभामुखलाई हटाइए सत्तारूढ दलहरूका लागि आत्मघाती हुने चेतावनी दिनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। बुधबार सभापति शेरबहादुर देउवाको निवास बुढानील कण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले उपसभामुख राणालाई आफै मार्ग प्रशस्त गर्न आग्रह गरेको हो। बैठकले सत्तारूढ दलहरूको बैठक बसेर उपसभामुखबारे साझा धारणा बनाउने पनि निर्णय गरेको छ। अनाधिकृत रूपमा उपसभामुखले असम्बन्धित व्यक्तिहरूलाई आफूसँगै कार्यक्रममा लैजान दिन भनेर अर्को देशको राजदूतावासलाई पत्र लेख्नु संसदीय व्यवहार नभएको काङ्ग्रेसको निष्कर्ष छ।
बारेमा आफ्नो लेटर हेडमा लेखेर जुन सिफारिस गर्नुभयो त्यो चाहिँ संसदीय व्यवहार भएन र संसदको उपसभामुख जस्तो पदमा बसेर त्यो व्यवहार गर्नु अत्यन्तै अनुचित थियो। प्रमुख सचेतक घिमिरेले उपसभापति धनराज गुरुङको विषयमा छानबिनबाट दोषी ठहर भए कारबाही भोग्ने र त्यसको छानबिन गराउन काङ्ग्रेस तयार रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गर्नुभएको छ। बुधबार एमाले पार्टी केन्द्रीय कार्यालयमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाको प्रथम स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गर्नुभएको हो। उहाँले सुभाष चन्द्र नेमाका स्मृति ताजा राख्न नेमाका आदर्शहरूलाई पछ्याएर उहाँको सम्झनामा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने बताउनु भएको हो। प्रतिष्ठानको बारेमा सम्पूर्ण निर्णय भने शुक्रबार बस्ने पार्टीको सचिवालय बैठकले गर्ने ओलीले बताउनुभयो। प्रतिष्ठान बनाउने र नभई नेताको व्यवहार आचरण आकाङ्क्षा र प्रवृत्ति अनुरूप चल्नुपर्नेमा ओलीले जोड दिनुभयो। पुष्पलाल प्रतिष्ठान पार्टीले बनाए पनि अहिले पूर्व प्रधानमन्त्री माधव नेपालले निजी सम्पत्ति चाहिँ लगेको भन्दै ओलीले एमाले नै संरक्षणको जिम्मेवारी पाउनुपर्ने बताउनुभयो। पुष्पराज प्रतिष्ठान पार्टीले बनायो, खेल पढेको गर्दै माधव नेपाल जस्ता मान्छेहरू अध्यक्ष भए, पार्टीलाई त्यो प्रतिष्ठान सडकमा छोड्नु पर्ने ठाउँमा निजी प्रपर्टी जस्तो, अनि पार्टी पुष्पराज चाहिँ फुट्नुभएको हो र पार्टीबाट माधव नेपालको फुटेको पुष्पराज फुट्नुभएको होइन। प्रधानमन्त्री ओलीले नेताहरूको नाममा प्रतिष्ठान विद्यालयहरू खोलेर दुरुपयोग गरेको आरोप चिर्दै समय क्रममा आन्दोलन जनता देशको हित र पक्षमा उभ्याउनु पर्ने बताउनुभयो। उहाँले प्रतिष्ठानहरू कसैलाई कब्जा गर्न नदिने स्पष्ट गर्नुभयो। कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीले विभिन्न नौबुदे माग राख्दै मङ्गलबारदेखि सुरु गरेको अनसन तोड्नु भएको छ। कोशी सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी र कार्के बेच लिखित सहमति भएपछि अनसन तोडिएको हो। सहमति अनुसार कार्कीका अनसनप्रति प्रदेश सरकारले गम्भीर ध्यान आकर्षण भएको जनाउँदै जायज मागहरू पूरा गर्ने र कतिपय माग प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 बजेटमा उल्लेख गरी रकम समेत विनियोजन भइसकेको र कार्यान्वयनको तहमा रहेको उल्लेख गरिएको छ। सम्बोधन हुन नसकेका मागहरूलाई सरकारले पूरा गर्ने जनाएको छ। नेपाली काङ्ग्रेस कोशीका संसदीय दलका नेता उद्धव थापा, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक गोपाल तामाङ, नेपाली काङ्ग्रेसका मोरङका कार्यवाहक सभापति भक्तिनाथ माझी लगायतको रहबरमा भएको सहमतिपछि कार्कीले अनसन तोड्नु भएको हो। निवर्तमान मुख्यमन्त्री कार्कीले आफ्नो कार्यकालमा 10 वर्ष मुनिका बाल बालिकालाई निशुल्क उपचार सेवा कार्यक्रम बजेटमा 25 लाख भन्दा तलका आयोजना नराख्ने, शैलजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम, सुनसरी मोरङ केसलिया करिडोरको विकास कार्यक्रम, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति, डाक्टर इन्जिनियर लगायतका जनप्रिय कार्यक्रम घोषणा गर्नुभएको थियो। तर गत वैशाखमा सत्ता परिवर्तन भएपछि कार्यक्रम कटौती भएको भन्दै आमरण अनसन सुरु गर्नुभएको हो। विराटनगर स्थित कोशी प्रदेशसभा सचिवालय पूर्वपट्टिको बनस खण्डी मन्दिर अगाडि अपराह्न अनसनमा बस्नुभएका उहाँलाई राति नै प्रहरीले नियन्त्रणमा लिएर घर पुर्याएको थियो। तर कार्कीले पुनः देवकोटा चोकमा राति नै अनसन जारी राख्नुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। एक दशक अघि सुरु भएको स्मार्ट लाइसेन्स अनेक
आरोह अवरोह खेप्दै रसिद लाइसेन्सको ट्रान्जिटमा पुगेको छ। 2072 सालदेखि स्मार्ट लाइसेन्सका नामबाट दिन थालिएको तर कहिल्यै माग अनुसार दिन नसकेको सवारी चालक अनुमति पत्रको विकल्प अब राजस्व तिरेको रसिदमा नै फोटो र क्युआर कोड छापिने भएको छ। तर कागजी रसिदको लाइसेन्स जतन गर्न हैरानी खेप्दै स्मार्ट लाइसेन्स कुरेर बसेका 17 लाखभन्दा बढी सवारी ग्राहकको समस्या कसरी सम्बोधन होला भन्नेमा आम चासो छ। अन्तत स्मार्ट लाइसेन्स रसिद लाइसेन्समा परिणत भएको छ। मुलुकको डिजिटल अभियानको लक्ष्य सँगै स्मार्ट लाइसेन्स अभियान झण्डै एक दशकपछि रसिद लाइसेन्समा छरेको छ। 2072 सालदेखि स्मार्ट लाइसेन्सका नामबाट दिन थालिएको तर कहिले माग अनुसार दिन नसकेको सवारी चालक अनुमति पत्रको विकल्पमा राजस्व तिरेको रसिदमा नै फोटो र क्युआर कोड छाप्ने विकल्पमा संघीय र प्रदेश सरकार पुगेका छन्। यससँगै एक दशकदेखि चलाइएको स्मार्ट लाइसेन्सको कारोबार कहिले स्मार्ट बन्न नसकेको बरु रसिद लाइसेन्समा झारेपछि सरकारलाई हाई सन्चो भएको छ। केही समयको लागि भने पनि अब यसले अर्को एक दशकसम्म त निरन्तरता पाउने नै छ। संविधान अनुसार सवारी चालक अनुमति पत्र प्रदेश सरकारको अधिकार क्षेत्र हो, तर संविधान जारी भएको एक दशक पुग्न लाग्दा बल्ल प्रदेशमा अधिकार दिइने भएपछि प्रदेशले रसिदमा सवारी चालकको विवरण युक्त क्युआर कोड र फोटो ट्रान्सफर दिने सजिलो बाटो खोजेका हुन्। 2047 सालपछि यातायात व्यवस्था विभाग मार्फतका तत्कालीन यातायात तथा लाइसेन्स कार्यालयहरू प्रदेश मार्फत हस्तान्तरण भइसकेका छन्। सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई नहुँदासम्म कर तिरेको रसिदमै क्युआर कोड र फोटोको राख्ने सहमतिलाई राजनीतिक भाषामा भन्नुपर्दा अग्रगामी हो कि पश्चिमगामी उनीहरूले नै जानुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संघ प्रदेश र स्थानीय तह समन्वय तथा सम्बन्ध ऐन 2077 अनुसार डाकेको विषयगत समितिको बैठकले यस्तो निर्णय गरेको हो। रसिदमा फोटो र क्युआर कोड छापेर डिजिटल युगमा प्रवेश हुने उनीहरूको कुतर्कमा आम नागरिक नतमस्तक हुन बाध्य नै छन्। स्मार्ट लाइसेन्सको सपना रसिद लाइसेन्सबाट पूरा गर्ने शासकहरू बधाईका पात्र पनि हुन्। यातायात व्यवस्था विभागले अन्तत डिजिटल लाइसेन्समै जाने उद्देश्य भिजिटिङ कार्ड जस्तो रसिद बनाएर त्यसैमा क्युआर र फोटो राख्ने हो, कुरा खतम। एक दशक पछि यस्तो उपाय फुरेकोमा धन्य नै मान्नुपर्छ हाम्रा नीति निर्माताहरूलाई। यसका लागि पनि त नयाँ उपकरण किन्नु पर्ने होला नि, पैसा त आखिर जनताकै करको हो। अब स्मार्ट लाइसेन्स भन्दा अग्रगामी छलाङ मारिएको छ। एक दशकमा 17 लाखभन्दा बढी सेवाग्राहीलाई स्मार्ट सवारी चालक अनुमति पत्र छापेर दिनुपर्ने अवस्थामा विभागले एक महिनादेखि स्मार्ट लाइसेन्स छपाई बन्द गरेको छ। त्यसको लागि प्राविधिक समस्या रहेको विभागको दावी छ, तर कार्डको आपूर्तिकर्तालाई भुक्तानी नदिएका कारण कार्ड छापाई रोकिएको स्पष्ट छ। अब ट्रायल पास गरेपछि उनीहरूकै भाषामा डिजिटल रसिद लाइसेन्स तुरुन्तै हातमै पर्छ, तर कागजी रसिदको लाइसेन्सको जतन गर्न हैरानी खेपेर स्मार्ट लाइसेन्स कुरेर बसेका 30-17 लाखभन्दा बढी सेवाग्राहीको समस्या कसरी सम्बोधन हुन्छ? उपाय निकाल्ला नीति निर्माताहरूले, तर एक दशकदेखि चलाइएको स्मार्ट लाइसेन्सको कारोबार कहिले स्मार्ट बन्न नसकेको वास्तविकता उजागर भने भएको छ। सांसदहरूले संविधान सभाका अध्यक्ष तथा सभामुख स्वर्गीय सुभाष चन्द्र नेङमाङलाई श्रद्धापूर्वक सम्झना गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा संविधान सभा अध्यक्ष तथा एमालेका तत्कालीन उपाध्यक्ष नेङमाङको व्यक्तित्व र नेतृत्वको संसदमा पनि अभाव भएको भन्दै सांसदहरूले सम्झना गरेका छन्। स्वर्गीय नेङमाङको प्रथम स्मृति दिवसको अवसरमा सांसदहरूले संविधान निर्माण र नेपाल संसदीय व्यवस्थाको मूल्य र मान्यतालाई स्थापित गराउन खोजेको नेतृत्वदायी र सन्तुलित भूमिका सधैँ स्मरण गरिरहने उल्लेख गरेका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तुलाले संविधान सभाको अध्यक्षको रूपमा संविधान निर्माण, सभामुखको रूपमा संसद र संसदीय व्यवस्थाको विकासमा खेल्नु भएको भूमिका नेपाली जनताले सदा स्मरण गरिरहने बताउनु भएको छ। नेपालको संविधान निर्माणको लागि असाधारण भूमिका निर्वाह गर्नुहुने, नेपालको संसदीय प्रक्रिया र संसदीय व्यवस्थामा समेत उहाँले सिङ्गो संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गबाट अगाडि बढाउन असाध्यै नेतृत्वदायी
र असाधारण भूमिका निर्वाह गर्नुभएको त्यस्तो व्यक्तित्व हामीले गुमायौँ। म यस क्षणमा उहाँप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँलाई उहाँले आफ्नो जीवनकालमा नेपालको एउटा संसदीय प्रणालीलाई जीवन्त राख्नका लागि संविधान निर्माणका लागि खेल्नुभएको असाधारण भूमिकाप्रति सदैव नेपाली जनताले सम्झिरहनेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले स्वर्गीय निङ्माङको सन्तुलित व्यक्तित्वले कम्युनिस्ट पार्टीहरू बीचको सहकार्यलाई अघि बढाउन दिएको योगदानको स्मरण गराउनु भएको छ। उहाँले निङ्माङ संविधान निर्माण र संसदमा गर्नुभएको नेतृत्वको जति प्रशंसा गरे पनि कमी हुने उल्लेख गर्नुभयो। संविधान निर्माण गर्नको लागि निर्वाह गर्नुभएको महत्त्वपूर्ण जो भूमिका छ त्यसलाई स्मरण गर्दै उहाँको जो व्यक्तित्व थियो उहाँले जसरी संविधान सभा मात्र होइन प्रतिनिधि सभा सँगसँगै समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहकार्यका लागि जो सन्तुलित भूमिका निर्वाह गर्नुहुन्थ्यो। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिषाले संसदमा नेङमाङको नेतृत्व र व्यक्तित्वको आज पनि अभाव महसुस भइरहेको भन्दै संसदमा हाल बढिरहेको तिक्तता मन्थर मत्थर गर्ने नेङमाङको अभाव छनै खड्केको पनि तर्क गर्नुभएको छ। साझा र सन्तुलित भूमिका खेल्न सक्ने नेङमाङको स्मरण सबैमा हुने गरेको झाको भनाइ छ। केही सीमित समय उहाँसँग सङ्गत गर्न पाएको थियो। मैले एकचोटि उहाँसँग युरोप भ्रमणको सँगै भ्रमण गर्ने अवसर पनि पाएको थिएँ र त्यो बेलामा धेरै कुरा सिक्ने पाएको थिएँ। एउटा शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। सांसदहरूले संविधान निर्माणमा र संसदलाई प्रभावकारी बनाउन नेङमाङको अतुलनीय योगदानको प्रशंसा गरेका छन्। आज साँझदेखि शनिबार बिहानसम्म देशका पश्चिमी भागमा भारी वर्षा हुने सम्भावना भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष सूचना जारी गरेको छ। महाशाखाका अनुसार लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि र धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। महाशाखाले कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी र अछाममा भारी वर्षाको अनुमान गरिएको छ। त्यस्तै लुम्बिनीको बर्दिया र कर्णालीको सुर्खेतमा पनि भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन विभागले आग्रह गरेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले भनेको छ। भारी वर्षा हुने स्थानमा भुछे, बाढी, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको र मनसुनमा रातिको समयमा पानी पर्ने सम्भावना बढी हुने गरेकोले डुबानको समस्या आउन सक्ने महाशाखाले औँल्याएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर रहे पनि हाल भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यूनचापीय प्रणाली थप विकसित भएर उत्तर पश्चिमतर्फ नेपाल नजिक सर्ने सम्भावना रहेकोले धेरै भारी वर्षाको सम्भावना रहेको हो। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संघीयता, समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्वलाई थप सुदृढ हुने गरी संविधान संशोधन सरकारको न्यूनतम साझा कार्यक्रमको प्राथमिकतामा रहने बताउनु भएको छ। उहाँले सरकारको न्यूनतम साझा कार्यक्रम कुन तहसम्म जाने, न्यूनतम साझा कार्यक्रमलाई कति न्यूनतम बनाउने, कति अधिकतम बनाउने, कस्तो बनाउने, कुन कुन कुरा राख्ने, सबै पक्ष मसौदा समितिले टुङ्गो लगाउने बताउनु भएको हो। संविधान, कानुन, अवस्थाको स्रोत, साधन, समयको सीमा, सबै कुरालाई बुझेर न्यूनतम के गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाई छिट्टै सार्वजनिक गर्ने महामन्त्री थापाको भनाइ छ। जनताले देख्ने, महसुस गर्ने गरी सरकारले काम गर्न सहज हुने कुरामा जोड दिने पनि उल्लेख गर्नुभयो। अहिलेको गिभन कन्डिसनभित्र भएको स्रोत र साधनको सीमितताको बिचमा पनि प्रत्येक मन्त्रालयले कम्तीमा पनि छोटो समयभित्र एउटा दुईवटा जनताले देख्ने पनि महसुस गर्ने पनि
र जनताको जीवनमा त्यसले गुणात्मक परिवर्तन ल्यायो भन्ने कुरा आभास हुने गरिकन केही डेलिभरी गर्नुपर्नेछ। सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन 4 सदस्यीय मस्यौदा समिति बनेको छ, जसमा नेपाली काङ्ग्रेसबाट महामन्त्री थापासँगै सांसद डाक्टर प्रकाश शरण मात्र, नेकपा एमालेबाट उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल हुनुहुन्छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सङ्खुवा सभाको खाँदवारीमा आयुर्वेदिक विश्वविद्यालय स्थापना हुने बताउनु भएको छ। सङ्खुवा सभामा आयोजित एक कार्यक्रममा मन्त्री खड्काले मन्त्री परिषदको बैठकले सङ्खुवा सभाको खाँदवारीमा युगमाया आयुर्वेदिक विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको जानकारी गराउनु भएको हो। क्रान्तिकारी महिला विदुषीहरूको नामबाट विश्वविद्यालय स्थापना हुँदा सङ्खुवा सभा जिल्लावासी सबैले खुसी महसुस गरेको मन्त्री खड्काको भनाइ छ। उहाँले उपभोक्ताले विद्युत महसुल तिर्न नपाएर जरिवाना तिर्नुपर्ने अवस्थाको चिट्टै अन्त्य गर्ने आश्वासन दिनुभयो। अब सबै ठाउँमा समयमा विद्युत महसुल तिर्न पाउने गरेको व्यवस्था मन्त्रालयले गर्ने प्रतिबद्धता चिनाउनु भयो। 8000 मिटरभन्दा माथिका हिमालहरू सङ्खुवा सभा, ताप्लेजुङ र संसारकै अल्गो हिमाल सगरमाथा, यहीँको हाम्रो एयरपोर्टबाट पनि हामीहरूले भोलिका दिनमा चाहिँ जान सक्ने गरी, अर्थात् यहाँ हेलिकप्टर राख्न सकियो भने, नाइट स्टे गराउन सकियो भने यहीँबाट त्यो पर्यटकहरूलाई त्यहाँको भ्रमण गराउन सक्ने। मन्त्री खड्काले सङ्खुवा सभा पर्यटनको लागि पनि उच्च सम्भावना भएको जिल्ला रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको देशका सबै स्वास्थ्य संस्थामा आवश्यक जनशक्ति नरहेको स्वीकार गर्नुभएको छ। वीरगन्जमा नारायणी अस्पताल, भक्तपुर क्यान्सर अस्पताल बेस विस्तारित क्यान्सर उपचार सेवाको उद्घाटन गर्दै मन्त्री पौडेलले जनशक्ति थप्ने मन हुँदाहुँदै पनि राज्यको आर्थिक अवस्थाको कारण सम्भव नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले नारायणी अस्पतालमा एकै पटक 100 जना चिकित्सक, आवश्यक नर्सहरूको दरबन्दी सर्जना गरी थप्ने मन भए पनि आर्थिक अवस्थाले नदिने तर्क गर्नु भएको छ। साथै अस्पतालमा आवश्यक उपकरण भरि भराउ गर्ने इच्छा भए पनि अहिले पूरा गर्न नसक्ने मन्त्री पौडेलको गुनासो छ। धेरै दुर्गन्धित छ, भौतिक पूर्वाधार एकदमै अपूर्ण अवस्थामा छ, एकदमै पूर्ण बनाएर साथै सफा बनाउने हाम्रो पनि इच्छा छ। आवश्यक उपकरणहरू सबै भरि भराउ गर्ने इच्छा छ, तर आर्थिक अवस्था त्यो अनुसारको छैन। मन्त्री पौडेलले उहाँले भएका पूर्वाधारलाई व्यवस्थित गर्ने र भएका जनशक्तिबाट सेवा प्रभावकारी बनाउन आवश्यक रहेको बताउनु भएको छ। देशवासीको सुख शान्ति र समृद्धि तथा रोग व्याधिबाट मुक्तिको कामना गर्दै ललितपुरमा 10 महाविद्य पूजा गरिएको छ। मङ्गलटोल सुधार समितिको आयोजनामा बुधबार 10 महाविद्य देवीलाई तान्त्रिक विधिबाट पूजा अर्चना गरिएको हो। पूजाको अवसरमा ललितपुर लगायत उपत्यकाका विभिन्न स्थानबाट भक्तजनको हुइँचो लाग्यो। ललितपुरको पटकुमार रहेको ऐतिहासिक गणेशको पहिलो पूजासँगै पटको नासधेयु छिन्नमस्ता कोपेश्वर महादेव छिन्नमस्ता देवी सहितको 10 देवीहरूको पूजा गरिएको हो। तान्त्रिक देवी भएकोले तान्त्रिक विधि विधान अनुसार 4 घन्टासम्म ललितपुरका तलेचुका पुजारीहरूले 10 महाविद्य पूजा गरेका हुन्। 10 महाविद्य भनेको ज्ञानका प्रतीक हुन् र यिनीहरू प्रत्येकको आफ्नो अलग अलग स्वरूप र कार्य हुन्छ। यिनीहरूलाई शिवका 10 अवतारका शक्तिहरूको रूपमा लिइन्छ। दसमा विद्यामा नवग्रहलाई चाहिँ सञ्चालन गर्छ, जस्तै अब हामीले सूर्यको लागि चाहिँ सञ्चालन गर्न भैरवी, चन्द्रको लागि कमला, मङ्गलको लागि मातङ्गी, बुधको लागि तारा, बृहस्पतिको लागि बगलामुखी, अनि शुक्रको लागि हाम्रो 16 त्रिपुरा सुन्दरी, अनि शनिको लागि चाहिँ तारा कालीको रूपमा पूजा गर्छौँ भने, राहु र केतुको लागि, राहुको लागि चाहिँ
धुमावती र केतुको लागि छिन्नमस्ता देवीको चाहिँ हामी पूजा आराधना गर्छौँ र यो नव देवी भयो र दशौँ भुवनेश्वरी चाहिँ सबैको एउटा आधार एउटा बेस भुवनेश्वरी भएको र चाहिँ भुवनेश्वरीलाई सबैको बेसको रूपमा चाहिँ हामी आराधना पूजा गर्छौँ। करिब 300 वर्ष पुरानो तान्त्रिक पूजालाई प्रचार तथा संरक्षण गर्न 10 महाविद्या देवीको पूजा आयोजना गरिएको हो। आज 10 महाविद्या पूजा चाहिँ हाम्रो यो छिन्नमस्ताको पालो छिन्नमस्ता हाम्रो टोलमा पर्छ। 21 साल भाद्र 26 गते आज बुधबारको दिन हामीले चाहिँ यो 10 महाविद्याको पूजा तान्त्रिक पूजा अहिले भइरहेछ। त्यो सकेपछि हामी चाहिँ भक्ताल श्रद्धालु भक्तजनहरूलाई चाहिँ भेला गराएर हामी नगरपालिकामा गर्नेछौँ। त्यसमा नगरपालिकामा 10 महापीठहरू लिनुपर्छ। वडा नम्बर 16 सम्पदा संस्कृतको मुटुको रूपमा रहेको यहाँको मूर्ति अमूर्त सम्पदा संस्कृतिलाई संरक्षण गर्ने क्रममा उडाको तर्फबाट 3,00,000 आर्थिक सहयोग र स्वयंसेवकको व्यवस्था गरिएको छ। 16 आफैमा पनि एउटा धेरै कुरामा राम्रो पक्ष भएको एउटा गुणै गुणले भरिएको भनौँ एउटा अब यो समाज पनि अब एकदम यहाँ चाहिँ राम्रो राम्रो मान्छेहरू व्यक्तित्वहरू हुनुहुन्छ धेरै जान्ने सुन्ने एउटा अब नेताहरू पनि हुनुहुन्छ होइन यहाँ अब एजुकेटेड पर्सन भनौँ न त्यो पनि हुनुहुन्छ र धेरै बाबैहरू पनि छ। विगतमा पूर्णचण्डीको कमलामा मात्र आयोजना भइरहेको यो पूजालाई संरक्षण गर्ने लक्ष्यसहित 10 महाविद्या देवीहरू रहने टोलहरूबाट पालै पालो आयोजना गर्ने गरिएको छ। यो 10 महाविद्या पूजा मैले थाहा पाएअनुसार हाम्रो पूर्णचण्डी कमला डेमा त्यहाँबाट मात्र चलाइराखेको थिएँ। एकै ठाउँमा मात्र चल्यो भने यो लोप पनि हुनसक्छ त्यसकारण यो पाली पालो गर्नुपर्छ। पाली पालो गर्दाखेरि महाहरूको पनि महत्त्व हुन्छ। देवी शिव र शक्ति चाहिन्छ। शिवले मात्र केही पनि गर्न सकिँदैन शक्ति चाहिन्छ शक्तिको उपासना हो यो। हामीहरू आज यो के भन्छ 10 महाविद्या पूजा हो होइन हाम्रो चाहिँ यो देशमा सुख शान्ति होस् भनेर चाहिँ यो ऱ्यालीको लागि आएको यसो अब चढाउनु पर्ने भन्ने त्यस्तो छैन आफ्नो खुसीले होइन कसैले रोटीहरू कसैले पैसा कसैले केही सक्दो हुन्छ कसैले समय बजेहरूको सबै हुन्छ नि भेराइटी त्यो सबै एउटा एउटा चढाउने पनि गर्नुहुन्छ। काठमाडौँ उपत्यकामा 10 महाविद्या देवीहरूलाई ललितपुरमा विशेष पुज्ने परम्परा अझैसम्म छ। जग्गा वर्गीकरण नहुँदा रोकेको किताकार सरकारले फेरि खुलाएको छ। सरकारले भू उपयोग नियमा बलि 2080 संशोधन गर्दै जग्गा वर्गीकरणको लागि आगामी असारसम्म समय थप गर्दै किताकार खुलाएको हो। देशभरका 753 पालिकामध्ये 133 पालिकाले मात्रै हालसम्म पूर्ण जग्गा वर्गीकरण गरेको नापे विभागले जनाएको छ। पालिकाहरूले जग्गा वर्गीकरण नगर्दा भदौ यता 620 पालिकामा किताकार रोकिएको छ। सरकारले जग्गा वर्गीकरणको लागि समय थप गर्दै किताकार खुलाएको हो। मन्त्री परिषद बैठकले जग्गा वर्गीकरणको लागि आगामी असार मसान्तसम्मको समय थप गर्दै किताकार खोल्ने निर्णय गरेको छ। जग्गा वर्गीकरणको लागि आगामी असार मसान्तसम्मको लागि समय थपेपछि अब देशभर किताकार खोलेको छ। पालिकाहरूले आगामी असारसम्म जग्गा वर्गीकरण गरेनन् भन्ने फेरि किताकार रोकिन सक्छ। विभागका अनुसार 295 पालिकाले अहिलेसम्म जग्गा वर्गीकरण नै सुरु गरेका छैनन्। वर्गीकरण नै नगरेका र आंशिक गरेका सबै पालिकामा भदौ यता किताकार रोकिएको थियो। भू उपयोग ऐन 2076 आएको 3 वर्षपछि सरकारले 2079 जेठ 23 भू उपयोग नियमावली जारी गरेको हो। नियमावली अनुसार पालिकाले कृषि र गैर कृषि छुट्टाइसकेपछि मात्र किताकार गर्न पाइन्थ्यो। सरकारको यो नीतिका कारण सोही वर्षको साउनदेखि किताकारसँगै समग्र घर जग्गा कारोबार घट्न थालेको थियो। पालिकाले कृषि र गैर कृषि छुट्याउन ढिलाइ गरेपछि 2079 साल मङ्सिरदेखि किताकार ठप्प भएको थियो। किताकार नै ठप्प भएपछि नियमावली संशोधन गर्दै 2080 साउन 30 गतेको मन्त्री परिषदको बैठकले किताकार खुलाउने निर्णय गरेको हो। संशोधित नियमावलीले पालिकालाई जग्गाको वर्गीकरण गर्न 1 वर्ष समयसँगै किताकार गर्न लचिलो नीति पनि बनाएको थियो। तर उक्त समय अवधिभित्र पनि पालिकाहरूले वर्गीकरण नगर्दा फेरि किताकार रोकिएको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ,
विश्रामको। विश्रामपछि स्वागत छ पालु आर्थिक समाचारको। आर्थिक समाचारको साथमा बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी सरकारले दसैँ तिहार लगायतका मुख्य चाडपर्वमा चिनी अभाव हुन नदिन 50% भन्सार छुट सुविधा दिएर चिनी ल्याउने व्यवस्था गरेको छ। मन्त्री परिषदको बैठकले साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 50% भन्सार छुटमा चिनी आयात गर्ने सुविधा दिने निर्णय गरेको हो। उद्योगी व्यवसायीहरूले चाडपर्वमा अभाव सृजना गराए चिनीमा मनोमानी मूल्य लिने सम्भावना देखेपछि भन्सार छुट दिएर आयात गर्ने निर्णय भएको सरकारले जनाएको छ। अब चाडपर्वमा चिनीको अभाव नहुने र महँगो पनि नपर्ने सरकारले दावी गरेको छ। चिनी आयातमा अहिले 30% भन्सार शुल्क लाग्ने व्यवस्था छ। सरकारले दुवै संस्थालाई 15-15 बजार टनका दरले चिनी आयात गर्ने कोटा दिएको छ। दसैँ र तिहारका लागि मात्रै 25,000 टन चिनी आवश्यक पर्ने अनुमान गरिएको छ। दुवै संस्थाले कोटा अनुसार चिनी आयात गरेमा बजारमा अभाव नहुने सरकारको भनाइ छ। बजारमा अहिले चिनीको भाउ महँगीको छ। केही हप्ता अघिसम्म किलोको 90 रुपियाँ पाइने चिनीको भाव अहिले 120 रुपियाँसम्म पुगेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले राष्ट्रपति बहसका क्रममा एकअर्कामाथि लगाइएका आरोपहरूको खण्डन गरेका छन्। दुई नेताबीचका यो पहिलो र सम्भवतः अन्तिम राष्ट्रपति बहसमा दुवै नेताको प्रस्तुति नै पहिलो प्राथमिकता थियो। टेलिभिजन स्क्रिनमा पहिलो पटक एकसाथ देखिएका ह्यारिस र ट्रम्पले बहसको सुरुवात हुनुभन्दा पहिला हात पनि मिलाएका थिए। Donald Trump left us the worst unemployment since the Great Depression. She weaponized. I probably took a bullet to the head. They're the threat to democracy. The government and Donald Trump certainly should not be telling a woman what to do with her body. World leaders are laughing at Donald Trump. The worst president, the worst vice president in the history of our country. अमेरिकाको विश्वकै ध्यान खिचेको फिलाडेल्फियाको नेशनल कन्स्टिट्युसन सेन्टरमा अमेरिकी राष्ट्रपति चुनावका उम्मेद्वार कमला ह्यारिस र डोनाल्ड ट्रम्पको करिब 90 मिनट बहस चलेको थियो। बहसको पहिलो वक्ताको रूपमा ह्यारिसले ट्रम्पको आर्थिक नीतिलाई निशाना बनाइन्। ट्रम्पले ह्यारिस र डेमोक्रेटिकसँग कुनै नीति नरहेको कारण अमेरिकामा विगत 4 वर्षमा केही परिवर्तन नआएको जिकिर गरे। ह्यारिसले भने आफू अवसरको अर्थतन्त्र बनाउने योजनामा रहेको उल्लेख गरिन्। गर्भपतन सम्बन्धी प्रश्नमा ह्यारिसले थप प्रगतिशील नीति तयार गर्नुपर्ने ओकालत गर्दा ट्रम्पले गर्भपतनमा राष्ट्रिय प्रतिबन्ध सम्बन्धी विधेयकमा हस्ताक्षर नगर्ने स्पष्ट गरे। अमेरिकीलाई सबैभन्दा खराब बेरोजगारी दरको अवस्थामा छोडिदिएको ह्यारिसले ट्रम्पमाथि आरोप पनि लगाइन्। यो बेला भने ट्रम्प केही नर्भस भएको विश्लेषण गरिएको छ। बहसका क्रममा ह्यारिसले प्रोजेक्ट 2025 को विषयलाई लिएर ट्रम्पमाथि आरोप लगाउँदै ट्रम्प निर्वाचित भए खतरनाक योजनालाई लागू गर्ने खुलासा गर्दा ट्रम्प रक्षात्मक भएर यो प्रोजेक्ट अहिलेसम्म नपढेको र पढ्न पनि नचाहेको तर्क गरे। ट्रम्पले अवैध आप्रवासीको मुद्दा उठाउँदै दिनौ ठूलो संख्यामा गैर कानूनी आप्रवासीहरू अमेरिकाको सिमाना पार गरे भित्रिने गरेकोमा ह्यारिसलाई तारो बनाए। उनीहरू जेल र मानसिक अस्पतालबाट भागेर सिधै अमेरिका आउने गरेको भन्दै ट्रम्पले डेमोक्रेटिकहरूसँग अवैध आप्रवासी रोक्ने कुनै पनि योजना नरहेको दावी गरे। डेमोक्रेटिकहरूको नीतिका कारण आफूले गोली खानु परेको भन्न पनि भ्याए ट्रम्पले। इजरायल गाजाको विषयमा सोधिएको प्रश्नमा ट्रम्पले यदि ह्यारिस राष्ट्रपतिमा निर्वाचित भए आजको मितिबाट 2 वर्षमा इजरायल सिद्धिने बताए।
हारिसले युद्ध तत्काल अन्त्य गर्नुपर्ने र प्यालेस्टाइनले राज्यको मान्यता दिनुपर्नेमा जोड दिइन्। त्यस्तै हारिसले ट्रम्प विरुद्ध चलिरहेको मुद्दा र सन् 2020 चुनावमा आफ्नो हार स्वीकार नगरेको भन्दै ट्रम्पमाथि महत्त्वकार फाल्न पनि पछि परिनन्। हारिसले सीमा समस्याको लागि ट्रम्प जिम्मेवार रहेको भनिन्। करिब 90 मिनटसम्म चलेको राष्ट्रपति बहस समापनमा हारिसले अमेरिकाको भविष्यप्रति आफू र ट्रम्पको धारणा पूर्ण भिन्न रहेको बताएकी छिन्। आफूलाई भविष्यको ध्यान भएको तर ट्रम्प चाहिँ विगतमा भड्किएको उनको भनाइ थियो। हारिसको नीतिको कुनै अर्थ नभएको भन्दै ट्रम्पले विगत 4 वर्षमा केही हासिल गर्न नसकेको बताए। हारिसले चुनाव जितिन् भने तेस्रो विश्वयुद्ध हुने सम्भावना भएको पनि उनले बताए। बारम्बार ट्रम्पलाई अप्ठ्यारोमा पार्दै जनवरी 6 क्यापिटल हिलमा भएको आक्रमणको रक्षा गरेको आरोप हारिसले लगाइन्। बहसमा मुद्दालाई राम्रोसँग उठाउने, मतदातालाई सन्देश दिने र आफ्ना कमजोर पक्षको राम्रो तरिकाले बचाउनु पर्ने कुरामा हारिस ट्रम्प भन्दा अगाडि देखिएकी थिइन्। बहस बढ्दै जाँदा हारिसले ट्रम्पलाई रक्षात्मक हुन बाध्य पारिन्। उनले गरेको आलोचना र लगाएको आरोपको जवाफ दिन ट्रम्प बाध्य भए। विदेशी नेताहरू ट्रम्पको खिल्ली उडाउने गरेको समेत उनले भन्न भ्याइन्। ट्रम्पको र्यालीमा आएका मानिसहरू थाकेर दिक्क मान्दै बीचमै छाडेर जाने गरेको उनले बताइन् पनि। बहसमा मुद्रास्फीति, आप्रवासन र अफगानिस्तानबाट अमेरिकी फिर्तीको मुद्दामा हारिस कमजोर देखिन्छन् भनेर धेरै अमेरिकीहरूले सोचेका थिए। तर बहसको अधिकांश हिस्सामा ट्रम्पले आफ्नो भाषाको प्रभाव छोड्न असफल भए। आगामी दिनहरूमा यो अवसर गुमाएमा ट्रम्पलाई पछुतो हुने निश्चित प्राय छ। अमेरिकामा आगामी नोभेम्बर 5 राष्ट्रपतिको निर्वाचन हुँदैछ। अहिलेसम्म भएका जनमत सर्वेक्षणहरूले हारिसले ट्रम्पलाई उछिन्ने देखाएका छन्। उत्तरी भियतनाममा शक्तिशाली टाइफुन यागी आँधीका कारण ज्यान गुमाउनेहरूको संख्या 127 पुगेको छ। गएको शनिबार आएको शक्तिशाली टाइफुनपछि भइरहेको ठूलो वर्षा, पहिरो र बाढीबाट क्षति पुर्याएको संख्या 127 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विपदमा परेर अरू 54 हराइरहेका छन्। पछिल्लो 30 वर्षमा भियतनाममा आएको सबैभन्दा शक्तिशाली आँधीले देशको उत्तरी भागमा विनाश निम्त्याएको छ। 15 लाख नागरिक बिजुलीविहीन भएका छन्। पश्चिमतर्फ सर्ने क्रममा रहेको याकीले थप विनाश गर्ने त्यहाँका अधिकारीले चेतावनी दिएका छन्। प्रतिघण्टा 203 किलोमिटरको वेगको यस आँधीबाट 240 धेरै घाइते भएका छन्। एसियामा यस वर्ष आएको यो सबैभन्दा शक्तिशाली आँधी हो। भियतनामको व्यस्त रहने फोङचाउ पुल भत्किँदा 10 कार र 2 स्कुटर नदीमा खसेको भियतनामका उपप्रधानमन्त्री हो डुच पोचले जानकारी दिनुभएको छ। आँधीले घरका छानाहरू उडाएको, रुखहरू ढालेको र उत्तरी भागमा पूर्वाधार तथा कारखानाहरूमा व्यापक क्षति पुर्याएको खबरमा उल्लेख छ। भियतनामका तटीय शहरहरूबाट झन्डै 50,000 मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। उत्तरी प्रान्तमा रहेका विद्यालयहरू अस्थायी रूपमा बन्द गरिएका छन्। अब पालो खेल समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले जापानमा हुने एसियन गेमलाई लक्षित गरी तयारी गर्न खेलाडीहरूलाई आग्रह गर्नु भएको छ। बुधबार राष्ट्रिय खेलकुद परिषदको 61 वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले ओलम्पिक साउथ एसियन गेमलाई लक्षित गरी तयारी गर्न आग्रह गर्नु भएको हो। उहाँले नेपाल खेल क्षेत्रबाट क्रमशः अन्तर्राष्ट्रिय जगतमा चिनिन थालेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। नेपालसँग खेलकुदका लागि पर्याप्त स्रोत साधन नभए पनि निरन्तरको अभ्यास र मेहनत नै एक दिन अवश्य सफलता हासिल गर्ने भन्दै उहाँले सक्दो बजेट खेलकुदका निम्ति छुट्याउने कोसिस गरेको पनि उल्लेख गर्नुभएको छ। उहाँले आफू यसअघि प्रधानमन्त्री हुँदा भूकम्पबाट 10 रङ्गशाला सहित विभिन्न रङ्गशालाहरू भत्किएको र तत्काल निर्माण गरी 13 साथ सञ्चालन गरेको स्मरण गर्नु भएको छ। भुइँचालोले भत्काएर रङ्गशाला खतम थियो, छिटो छिटो बनाउनु थियो रङ्गशाला 13 साथका लागि। हामीले छिटो छिटो रङ्गशाला बनायौँ,
जनकपुर रङ्गशाला बनायौँ, पोखरा रङ्गशाला बनायौँ, अरू रङ्गशालाहरू पनि बनायौँ र खेलका लागि फेरि विद्यार्थीहरूलाई ट्रेनिङ पनि त्यसै गरी उपलब्ध गरायौँ। प्रधानमन्त्री ओलीले पछिल्ला समयमा खेल क्षेत्रले अन्तर्राष्ट्रिय स्तरमा उपलब्धि हासिल गर्न थालेको र पलेसा गोवर्धनले पारा ओलम्पिकमा कस्य पदक जित्नु एक कोसे ढुङ्गा साबित भएको बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले एसियन गेम्समा रजत पदक विजेता क्रान्तिकी एरिका कुरुङ र टेबल टेनिसका सेन्टु श्रेष्ठ गरी कुल 5 खेलाडीलाई सहित 18 खेलकर्मीलाई सम्मान गरेको छ। भद्रकाली स्थित आर्मी अफिसर्स क्लबको सभामण्डलमा राखेपले 61 वार्षिक उत्सवका अवसरमा सिनियर महिलामा एरिका र पुरुषमा सेन्टुलाई 1,00,000 नगद पुरस्कारसहित सम्मान गरेको हो। जुनियरतर्फ पुरुष क्रिकेटका दिपेश कणिर र महिलामा एथलेटिक्सकी देविका कुमारी धामी दुवैलाई समान 50,000 रुपियाँसहित राखेपले सम्मान गरेको हो। पारातर्फको पुरस्कार पेरिस पारा ओलम्पिक्स र चौथो पारा एसियन गेम्सकी ऐतिहासिक काँस्य पदक विजेता पलेसा गोवर्धनले 50,000 रुपियाँ प्राप्त गरिन्। राखेपले पलेसाका प्रशिक्षक कविराज नेकी लामा र आमाबुवालाई पनि कदर पत्रसहित सम्मान गरेको छ। एरिकाका प्रशिक्षक कुशल श्रेष्ठले भने राखेपको करार प्रशिक्षकतर्फ पुरस्कार पाए, उनलाई नगद 10,000 रुपियाँसहित राखेपले सम्मान गरेको हो। राखेपका 20 वर्ष सेवा अवधि पुरा गरेका 236 कर्मचारीलाई परिषद सेवा पदकबाट सम्मानित भएका छन्। विभागीय टोली नेपाल पुलिस क्लब एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। बुधबार ललितपुरको साधुबाट स्थित एन्फा मैदानमा कोशी प्रदेशलाई 4-0 गोल अन्तरबाट हराउँदै 4 खेलमा 10 अङ्क जोडेर नेपाल पुलिस क्लब शीर्ष स्थानमा उक्लिएको हो। पुलिसको चौथो खेलमा यो तेस्रो जित पनि हो। समान खेलमा कोशीको भने यो पहिलो हार हो। पुलिसलाई जित दिलाउन निर्मला उपाध्याय, अनुष्का शर्मा, सम्झना लाबती र अमृता जैसीले एक एक गोल गरेका छन्। अनुष्काले 2400 मिनटमा गोल गर्दै पुलिसलाई अगाडि बढाएकी छिन्। निर्मलाले 4600 मिनटमा गोल गर्दै अग्रता दोब्बर बनाइन्। खेलको 79 मिनटमा सम्झना तथा 88 मिनटमा अमृताले गोल गर्दै पुलिसको अपराजित यात्रा कायमै राखेकी छिन्। यो सँगै कोशीको विजय यात्रा चौथो खेलमा आएर टुङ्गिएको छ। 4 खेलमा 9 अङ्कसहित कोशी दोस्रो स्थानमा छ। बुधबार नै भएको दोस्रो खेलमा सङ्कटा फुटबल क्लबले पहिलो जित दर्ता गरेको छ। कर्णाली प्रदेशलाई 200 गोल अन्तरले हराएर सङ्कटाले चौथो खेलमा पहिलो जित दर्ता गरेको हो। सङ्कटाको जितमा दुवै गोल विदेशी खेलाडीले सेलिना अनिमाले गरेकी हुन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ यसँग। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिसभा फेरि पनि हिंसा भन्ने निर्थक शब्दको चेपुवामा संसद बैठक नै अवरुद्ध। एमाले र माओवादी सांसद जुहारीमा उत्रेपछि बैठक आइतबार बस्ने गरी स्थगित। राजनीतिको केन्द्रमा उपसभामुख इन्दिरा राणाको पद हटाउन खोजे प्रतिकार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। मार्ग प्रशस्त गर्नुपर्ने नेपाली काङ्ग्रेसको बैठकको निष्कर्ष। सुभाष नेमुवाङको नाममा केन्द्रीय प्रतिष्ठान बनाउने एमाले अध्यक्ष ओलीको घोषणा। पुष्पलाल प्रतिष्ठान मात्र नेपालले निजी सम्पत्ति चाहिँ कब्जा गरेको आरोप। कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीले विभिन्न नौबुद्धे माग राख्दै मङ्गलबारदेखि सुरु गरेको अनसन तोडियो। माग पूरा गर्न प्रदेश सरकारसँग लिखित सहमति। एक दशक अघि सुरु भएको स्मार्ट लाइसेन्स रसिद लाइसेन्समा परिणत। कहिले माग अनुसार दिन नसकेपछि राजस्व तिरेको रसिदमा नै फोटो र क्युआर कोडको व्यवस्था। अमेरिकी राष्ट्रपति उम्मेद्वार कमला हारिस र डोनाल्ड ट्रम्पले गरे चर्काचर्की बहस। एक अर्का माथिको आरोपको खण्डन। ट्रम्प अलि बढी आक्रोशित, हारिस भने केही शिष्ट। र एसियन गेम्सलाई टार्गेट बनाएर तयारी थाल्न प्रधानमन्त्री ओलीको खेलाडीलाई आग्रह। पर्याप्त स्रोत साधन नभए पनि खेलकुदमा सक्दो बजेट छुट्याउने आश्वासन।
माउन्टेन समाचार अहिलेलाई सकियो. सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला. नमस्कार.